हेलो फ्रेंड्स, एप्पल कंपनी आज दुनियाको नंबर वन कंपनी बने जसलाई वन अफ द ग्रेटेस्ट लीडर लेट स्टीव जब्सले बनाउनु भएको थियो। स्टीव जब्स एक यस्तो क्रांतिकारी लीडर जसलाई दुनियाले स्ट्रिक्ट लीडर को लागि चिन्दछन्। आज यदि स्टीव जब्स जिउँदो हुनुभएको भए वर्ल्डको टप 5 रिचेस्ट पर्सन में वहाँ को नाम 100% आउने थियो। स्टीव जब्स सानोमा एक अनाथ बच्चा हुनुहुन्थ्यो जसलाई कोही अरु प्यारेंट्सले एडप्ट गरेको थियो। स्टीव जब्स सानैदेखि नै एकदमै ट्यालेन्ट पर्सन हुनुहुन्थ्यो तर उहाँ सानोमा भने धनी हुनुहुन्थेन। उहाँले आफ्नो लाइफमा च्यालेन्जेसहरू भने धेरै नै फेस गर्नुभएको थियो। उहाँलाई आफ्नो प्यारेन्ट्सले जन्मिएकै टाइममा छोडिदिएका थिए, उहाँलाई आफ्नै कम्पनी एप्पलबाट निकालिदिएका थिए भने उहाँलाई 2003 पेटको क्यान्सर पनि भएको थियो जसको कारणले 2011 54 इयर्समा उहाँको मृत्यु भयो। तर स्टीव जब्सले एप्पल कम्पनीलाई बिजनेस स्ट्राटेजीहरू फलो गरी टप वनमा कसरी पुर्याउनु भयो कि आज उहाँको मृत्यु भएको 11 भइसक्दा पनि एप्पल कम्पनी आज पनि टपमै छ। आज हामी स्टीव जब्सले दिनुभएको 5 सक्सेस प्रिन्सिपल्स बताउनेछौँ जसलाई फलो गरेर तपाईँको बिजनेस पनि टपमा आउन सक्नेछ। क्वालिटी म्याटर्स मोस्ट। स्टीव जब्सको फादर एक मेकानिस्ट हुनुहुन्थ्यो। एकपटक उहाँको फादरले कारको क्याबिनेटभित्र पनि एकदमै क्वालिटीको ध्यान दिँदै बनाउँदै हुनुहुन्थ्यो जुन स्टीव जब्सले देख्नुभयो। त्यसपछि स्टीव जब्सले सोध्नुभयो कि यो क्याबिनेटलाई त कसैले देख्दैन, तब यसलाई किन हाई क्वालिटीको बनाउँदै हुनुहुन्छ। तब उहाँको फादरले एन्सर दिनुभयो कि क्वालिटी नै त्यो चिज हो जसले एक कस्टमरलाई 4 बनाउन सक्छ र 4 8। यदि सामान बिकाउने हो भने हामीले सामानको क्वालिटीमा नै सबैभन्दा धेरै ध्यान दिनुपर्ने हुन्छ। फादरको यो एन्सरले उहाँ एकदमै इम्प्रेस्ड हुनुभयो। त्यसपछि उहाँले बनाउने एप्पलको सबै प्रोडक्ट्स हाई क्वालिटीको बनाउनु भयो। उहाँको प्रोडक्टमा सानो दाग आएको पनि उहाँलाई मन पर्दैन थियो। उहाँले आफ्नो प्रोडक्टलाई सधैँ एक्सिलेन्ट बनाउँदै जानुभयो। यही कारणले गर्दा आज एप्पलको सबै प्रोडक्ट्सको क्वालिटी एकदमै हाई हुन्छ। फोकस अन लेस। यदि कोही व्यक्ति आफ्नो लाइफमा केही गर्न चाहन्छ र गरिरहेको पनि छ तर ऊ सक्सेसफुल भइरहेको छैन भने हुनसक्छ ऊ एकैपटक 3-4 क्षेत्रमा सफल बन्न चाहन्छ। यस्तो हुने चान्स एकदमै हाई हुन्छ। तपाईँले सायद यस्तो मानिसहरूलाई देख्नुभएको हुनसक्छ जो एकैपटक 10 ठाउँमा हात हाल्छन् तर सफल एक ठाउँमा पनि हुँदैनन्। हुनसक्छ यस्तो समस्या तपाईँको पनि छ। जब स्टीव जब्सलाई एप्पलले उहाँको पोस्टबाट हटाइदिएको थियो तब एप्पलले धेरै टाइपको प्रोडक्ट्सहरू बनाउन थालेको थियो जसले गर्दा एप्पलको उल्टो टाइम सुरु भएको थियो। तर पछि जब स्टीव जब्स फर्केर आउनुभयो त्यसपछि उहाँले मात्र 4 प्रोडक्ट्समा ध्यान दिनुभयो जुन थियो 2 टाइप्सको डेस्कटप र 2 टाइपको ल्यापटप। मात्रै यी 4 ल्यापटप र डेस्कटपमा फोकस गरी बेस बनाउनु भयो। त्यसपछि एप्पलको ग्राफमा फेरि इम्प्रुभमेन्ट आयो। कतिपय मानिसहरूलाई लाग्न सक्छ कि यदि उनीहरू 10 ठाउँमा फोकस गर्छन् भने उनीहरू च्याम्पियन हुनेछन्, बट रियालिटी त्यस्तो हुँदैन। त्यस्तो टाइपको मान्छे हरेक कामको ज्याक हुन्छ बट किङ भने एउटा कामको पनि हुँदैन। यसको साटो स्टीव जब्स भन्नुहुन्छ कि सकेसम्म कम चिजमा फोकस गर्नुहोस् र त्यसलाई इम्प्रुभ गरिरहनुहोस्, तपाईँ त्यस कामको राजा बन्नुहुनेछ। कन्सिस्टेन्सी। एप्पललाई धेरै मानिसहरूले मन पराउनुको कारण यो पनि हो कि एप्पलले लगातार यस्ता काम गर्दै गएका छन् जसले मानिसहरूलाई एक्साइटेड बनाउँछ। 10 वर्षभित्र मात्र एप्पलले आइट्युन्स, आइपोड, आइफोन र आइप्याड ल्यायो। यो यस्तै टाइप्सको हो जसरी कुनै डिरेक्टरले 4 सक्सेसफुल फिल्म लगातार दिने गर्छ। त्यसपछि अडियन्सहरूलाई पनि यो फिल आउनेछ कि त्यस डिरेक्टरले अर्को कुन फिल्म ल्याउनेछ। बिजनेसमा पनि तपाईँ लगातार के गर्नुहुन्छ यसले तपाईँको ब्रान्ड तय गर्नेछ। एप्पलले लगातार हाई क्वालिटी र मानिसहरूलाई चाहिने प्रोडक्ट बनाउँदै आइरहेको छ। जब तपाईँ आफ्नो काम लगातार गर्नुहुन्न तब तपाईँले मानिसहरूको मन जित्न झन् धेरै काम गर्नुपर्ने हुन्छ। कतिपय कम्पनीहरूले मानिसहरूसँग आफ्नो सामान बेच्न हात जोड्नुपर्ने अवस्था आउँछ। तर यदि उनीहरूले लगातार कस्टमरलाई चाहिने प्रोडक्ट बनाउँदै बेच्ने हो भने उनीहरूले कस्टमरको अगाडि हात जोड्नु पर्दैन, प्लस कम्पनीको इज्जतमा पनि बुस्ट आउँछ जसले सामान बेच्न सजिलो बनाउँछ। किप इट क्लिन। तपाईँको प्रोडक्ट कहिले पनि रङ्गिन चङ्गिन हुनु हुँदैन। तपाईँले यदि आफ्नो प्रोडक्टमा भएभरको फिचर्स हाली बनाउनुहुन्छ भने तपाईँको प्रोडक्टले खास के काम गर्छ त्यो नै कस्टमर्सले बुझ्न सक्दैन। एप्पलले आफ्नो प्रोडक्टलाई सकेसम्म सिम्पल बनाउन खोजे, साथै एप्पलको प्रोडक्ट व्हाइट र क्लिन पनि छ। एप्पलले आफ्नो प्रोडक्टको डिजाइनमा मात्र कम्पनीको लोगो हाल्छ जसले गर्दा यदि कोही मानिसले प्रोडक्टको लोगो देख्यो भने पनि एप्पलको प्रोडक्ट हो भनेर चिन्दछ। यसले गर्दा कस्टमरले एप्पलको प्रोडक्ट देख्दा ह्याप्पी महसुस गर्छन्। तपाईँ पनि आफ्नो ब्रान्डको डिजाइन त्यसरी नै गर्नुहोस्। कस्टमरलाई रङ्गिन चङ्गिन डिजाइन भन्दा पनि सिम्पल डिजाइन बढी मनपर्छ जुन रियलमा एट्र्याक्टिभ पनि हुन्छ, साथै तपाईँको प्रोडक्ट क्लिन हुन पनि त्यति नै जरुरी छ। बी द मास्टर अफ स्टिलिङ। स्टीव जब्सको लास्ट टप लेसन यही छ कि तपाईँ प्रोडक्टको आइडिया चोर्नलाई नलजाउनुहोस्। स्टीव जब्स भन्नुहुन्छ कि राम्रो आर्टिस्टले कपी गर्छ तर अति राम्रो आर्टिस्टले प्रोडक्टको आइडिया चोर्ने गर्छ। स्टीव जब्स एकदमै क्युरियस पर्सन हुनुहुन्थ्यो। उहाँ सबै ठाउँको विषयमा चासो दिएर हेर्नुहुन्थ्यो र केही न्यू कुरा सिक्न खोज्नुहुन्थ्यो। त्यही भएर उहाँ हरेक प्रोडक्टबाट केही न्यू र राम्रो आइडिया चोर्नुहुन्थ्यो र आफ्नो प्रोडक्टमा हाल्नुहुन्थ्यो। यसैको रिजल्ट हो कि आज एप्पल टप वन प्रोडक्ट बनेको छ जसको $2.192 trillion नेटवर्थ रहेको छ। यो भिडियो हामीले स्टीव जब्सले दिनुभएको 5 बिजनेस स्ट्राटेजी दिई बनाएका हौ। यदि तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। छिट्टै नै हामी नयाँ बुक समरीको साथ आउने नै छौँ। तबसम्मको लागि भने हामी बिदा चाहन्छौँ। थ्याङ्क्स फर वाचिङ। टेक केयर।